न्यूज नेपाल टेलिभिजन न्यूज बुलेटिनका साथमा कास्की मोडर्नाइज एकेडेमी पोखरा 14 युनाइटेड म्याट्रेस सीता पाइला काठमाडौँ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। डिस होम फाइबरनेट। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। नेपाली जनताले आफ्ना प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्माण गरेको संविधानको स्मरणमा आज देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइँदै दिवसका अवसरमा टुडी खेलमा विशेष समारोहको आयोजना। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदै इन्द्रध्वज सहितको लिङ्ग ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी मनाइने। आवश्यक संरचना नै नबनी बन्चरे डाँडामा फोहोर फाल्न लगिएको भन्दै स्थानीयको आपत्ति। आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोर विसर्जन गर्न दिइने स्थानीयको अडान। भारतको पन्जाब राज्यका मुख्यमन्त्री अमरिन्द्र सिंहद्वारा पदबाट राजीनामा। सिंहको हालै पन्जाब काङ्ग्रेसका अध्यक्ष बनेका सिन्धुबीच विवादका कारण राजीनामा दिएको उल्लेख। र विश्वकप क्रिकेट लिग 2 को दोस्रो सिरिजको अन्तिम खेलमा नेपालले आज ओमानसँग खेल्दै अन्तिम खेलमा जितका साथ प्रतियोगिता टुङ्ग्याउने लक्ष्यका साथ मैदान उत्रने। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think because this is Dish Home's FiberNet. 100% मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आजै यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगर्न नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। अब अनिसले दिएपछि 2000 हुन्छ केटा हो। ल हाम्रो आयो है। ब्रो सुन त, ला लिगा लिग सुरु भइसकेको छ, केमा हेर्ने हो? यसो लिङ्क सिङ छैन हो भने यो सिजन फेसबुकमा पनि आउँदैन रहेछ यार। यस्तो लिङ्क सिङ सेयर गर्न यार एक्स्ट्रा त्यो दिन थाहा छैन। आयो ला लिगा, एन्जोय उत्कृष्ट भिरन्तको महाकुम्भ ओन्ली अन डिश होम एक्सन स्पोर्ट्स 2 2021-2022 को सिजन मात्र 2000 मा।
अब न्यूज विस्तारमा सुरु गरौं संविधान दिवसको प्रसंगबाट। नेपाली जनताले आफ्ना प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्माण गरेको संविधानको स्मरणमा आइतबार देशभर विभिन्न कार्यक्रमसहित संविधान दिवस मनाइँदैछ। जनताको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारसहित समाजवाद स्थापना गर्ने लक्ष्यसहित लेखिएको हाल कार्यान्वयनमा रहेको नेपालको संविधान विगतको भन्दा विशिष्ट र फरक रहेको छ। तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादीका बीचमा भएको शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभा निर्वाचन र जनताका प्रतिनिधि मार्फत जारी गरेको संविधानको एक अर्कामा अन्यायश्रित सम्बन्ध रहिआएको छ। नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी समृद्ध बनाउँदै लगेको छ भने स्थानीय तहमा नै नागरिकलाई सहज र सरल रूपमा सेवा उपलब्ध गराएको छ। 7 प्रदेश, 753 स्थानीय तह र संघीय सरकार मार्फत नयाँ राजनीतिक प्रणाली समेत अवलम्ब गरेको छ। विक्रमसम्म 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष संविधान दिवस मनाइदै आएको छ। यसपटक 7औं संविधान दिवस मनाउन लागि हो। सरकारको निर्णय अनुसार असोज 2 देखि 4 गतेसम्म राष्ट्रिय दिवसका रूपमा नेपाल र विदेश स्थित नेपाली राजदूतावास र नियोगमा दीपावली लगायत कार्यक्रम गरी मनाउन लागि छ। राष्ट्रिय दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। दिवसका अवसरमा आइतबार सैनिक मञ्च टोडी खेलमा विशेष समारोहको आयोजना समेत गरिएको छ। काठमाडौँको फोहोर विसर्जनका लागि तयार पारिँदै आएको बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनि नसकेको भन्दै त्यहाँका स्थानीयले आपत्ति जनाएका छन्। सरकारी निकायहरूले बन्चरे डाँडामा फोहोर विसर्जनका लागि तयार भइसकेको र फोहोर फाल्न मिल्ने बताएपछि आवश्यक संरचना नै नबनाई फोहोर फाल्न लागि भन्दै स्थानीयले आपत्ति जनाएका हुन्। काठमाडौँको फोहोर विसर्जनका लागि तयार पारिँदै आएको बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनिसकेको भन्दै त्यहाँका स्थानीयहरूले आपत्ति जनाएका हुन्। सरकारी निकायहरूले बन्चरे डाँडामा फोहोर विसर्जनका लागि तयार भइसकेको र फोहोर फाल्न मिल्ने बताएपछि आवश्यक संरचना नै नबनाई फोहोर फाल्न लागि भन्दै स्थानीयहरूले आपत्ति जनाएका छन्। स्थानीय सनत उप्रेतीले भवन निर्माण विभागले बन्दै नबनेको संरचना बनेको भनेर गलत प्रचार गरिरहेको भन्दै त्यसको प्रतिवादमा स्थानीयहरू एकजुट हुने बताउनुभयो। उहाँले सरकार र त्यहाँका स्थानीयहरूबीच स्थानीयहरूलाई रोजगारीको सिर्जना गर्नुपर्ने, 700 स्थानीय घरहरूको व्यवस्थापन सरकारले गरिदिनुपर्ने, अधिकार सम्पन्न समिति बनाइनुपर्ने, फोहोरलाई उद्योगमा लैजानुपर्ने, कोल्फु खोला न्यूनीकरण गर्नुपर्ने लगायतका माग पूरा नहुन्जेल बन्चरे डाँडामा फोहोर खस्न नदिने बताउनुभयो। यो साइट सम्बन्धी यो राज्यको पनि समस्या हो, हाम्रो पनि समस्या हो, सबैको समस्या हो। काठमाडौँ हामीले पनि सफा गर्नुपर्छ, हामी पनि सभ्य नागरिक बन्नुपर्छ भन्ने हामी विरोधी होइनौँ। हामी हाम्रा जनताको, यहाँका प्रभावित क्षेत्रका जनताका मागहरू, जेन्युन मुद्दाहरू छन्, धेरै मागहरू छैन, 5वटा मागहरू छन्। ती मागहरू पुरा भएर बन्चरे आउने कोसिस गर्यो भने हामी फोहोर फाल्नका लागि सहयोग गर्छौँ। एउटा मुद्दा हो, फोहोर र मान्छे सँगै बस्न सकिँदैन। त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्, ती घरको व्यवस्थापन हुनु पर्यो भन्ने मुख्य कुरा हो। अर्को कुरा, यहाँ अधिकार सम्पन्न समिति बन्नु पर्यो। अधिकार सम्पन्न समिति बन्यो भने यहाँको प्रभावित क्षेत्रका जनताहरूले सरकारले दिइरहेको, अहिले चाहिँ वारी र पारीलाई दिइरहेको 3 करोड पैसा अहिले जसरी चाहिँ धादिङको धुनीबेसी नगरपालिका गएको छ, ककनी गाउँपालिका गएको छ, यहाँका जनताले प्रत्यक्ष रूपले त्यो पैसाको विकास निर्माणमा अनुभूति गर्न पाएको अवस्था छैन। त्यस्तै अर्का स्थानीय पुष्कर उप्रेतीले सरकारले फोहोरले असर गर्ने ठाउँसम्मको जग्गा अधिकरण नगरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले तत्काल यसले असर नगरे पनि पछि गएर स्थानीयहरूलाई धेरै सहज परिस्थिति सिर्जना हुने बताउनुभयो। उहाँले स्थानीयहरूसँग सरकारले गरेको कागजी सम्झौता कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले सरकारले लिचटको व्यवस्थापन कसरी गर्ने भन्ने अन्यल नै भइरहेको बेला फोहोर ल्याउन लागि बताउनुभयो। अब लिचटको पनि त्यस्तै अवस्था छ। अब यहाँ लिचटको तयार भएको छैन, फोहोर मैला ल्याउने माथिबाट सिस्टोलबाट यता तल ल्याउने भने जम्मा हामीले सिस्टोलको लागि भनेर जम्मा 26 महिनाको लागि दिएको ठाउँ अहिले फोहोर मैलाले 15 वर्ष भइसक्यो, अझ पनि त्यही तरिकाले फोहोर फाल्दैछ सिस्टोलमा। त्यो हिसाबले हो भने हाम्रो डम्पिङ यहाँ यो ठाउँमा बन्चरे डाँडामा फोहोर मैला नआओस् भन्न चाहन्छु म चाहिँ।
त्यस्तै शहरी विकास तथा भवन विभागका ल्यान्डफिट साइटका सुपरभाइजर ध्रुव प्रसाद धिमालले फोहोर फाल्नको लागि सेल 1 र सेल 2 भन्ने दुईवटा स्थान रहेको भन्दै सेल 1 मात्र तयार भएको बताउनुभयो। उहाँले फोहोर खसाल्नलाई तयार भइसकेको र नगरपालिकालाई यसबारे जानकारी दिइसकेकोले फोहोर फाल्न मिल्ने बताउनुभयो। अब यो हाम्रो सेल 1 र सेल 2 भन्ने दुईटा छ सर। सेल 1 हाम्रो तयार भइसकेको छ, लिचर ट्याङ्क यही हो, यो पनि तयार भइसकेको छ। अब फोहोर खसाल्नलाई रोकिँदैन। अब हाम्रो सेल 2 बन्दै गर्छ तर काम रोकिँदैन, फोहोर खसे पनि काम रोकिँदैन। अब फोहोर खसाल्नलाई हामीले तयारी छ भनेर नगरपालिकालाई जिम्मा लगाइसकेका छौँ, पत्र पठाएको छ। अब के गर्छन्, अब नगरपालिकाले गर्छ। त्यसै गरी विश्व सरसफाई अभियन्ता राजमान मानवले फोहोरको कारण नेपालको छविमा अन्तर्राष्ट्रिय स्तरमै दाग लागेको बताउनुभयो। उहाँले सुन्दर उपत्यकालाई व्यवहार, सोच र राज्यको गैर जिम्मेवारीले काठमाडौँ फोहोर भइसकेको बताउनुभयो। काठमाडौँमा सधैँ नै वर्षैभरि एक किसिमको चाहिँ वर्षमा एकचोटि 2 महिना एउटा फोहोरको चाहिँ अब रमिटे अथवा फोहोर काठमाडौँमा यस्तो किसिमको फोहोर छ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ अब मेरो सोचाइले त्यो फोहोरले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै नेपालको चाहिँ थोरै इज्जत गएको छ। किन भन्दाखेरि नेपालको राजधानी काठमाडौँ यो संसारकै सुन्दर रमणीय र वातावरणीय सुन्दर यो उपत्यका र नेपाल नै एक किसिमको प्राकृतिक रूपमा संसारको सबभन्दा सुन्दर प्राकृतिक देश भनेको नेपाल भन्छ, 1 नम्बर। त्यस्तोलाई हाम्रो व्यवहारले गर्दाखेरि, हाम्रो सोचले गर्दाखेरि, राज्यको एक किसिमको गैर जिम्मेवारीले गर्दाखेरि, निकायको एक किसिमको गैर जिम्मेवारीले गर्दाखेरि आज काठमाडौँ भ्याली फोहोर भइरहेको छ। यो काठमाडौँ भ्याली फोहोर भएको कारणले आज नेपाल फोहोर भनेको हो। सरकारले काठमाडौँको फोहोर व्यवस्थापनका लागि अहिलेसम्म नुवाकोटको ओखरपौवा स्थित सिसदोल ल्यान्डफिट साइटमा विसर्जन गरिरहेको पनि त्यहाँ राख्ने स्थान नहुँदा अर्को स्थानका रूपमा बन्चरे डाँडालाई विसर्जनको गन्तव्य बनाइएको छ। तर आवश्यक संरचना नै निर्माण नगरी सरकारी पक्षले फोहोर फाल्न लागेको भन्दै स्थानीयहरू त्यसको विरोध गरिरहेका छन्। स्थानीयहरूले आफूसँग भएका 5 बुँदे माग लागू भए मात्र बन्चरे डाँडामा फोहोर फाल्न दिने नत्र सरकारको प्रतिवाद गर्न पछि नहट्ने चेतावनी दिएका छन्। फोहोर फाल्न सक्ने गरी र स्थानीयलाई कुनै पनि समस्या सिर्जना नहुने गरी आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोरको विसर्जन गर्न दिइने माग स्थानीयहरूको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले खरबौं रुपैयाँ तलमाथि पर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको बताउनु भएको छ। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 8औं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले सेटिङमा भन्सार छुट दिने गरेर अर्बौंको खेल गरेको बताउनुभयो। सरकारले सेटिङमा अर्बौं रुपैयाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको उहाँले बताउनुभयो। आम मानिस र सञ्चार माध्यमले समेत सरकारको सेटिङको बारेमा कुरा उठाइरहेको भन्दै उहाँले सरकारले सेटिङ गरेको छैन भन्ने ठाउँ नरहेको पनि उल्लेख गर्नुभयो। देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य नियम कानुन बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् तपाईहरूले सक्रियताका साथ निर्वाह गर्नु। सरकारलाई असहयोग गर्ने होइन। सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो, काम नगर्ने भनेको देश विकासलाई अझ पछाडि पार्ने हो। यो बुद्धि त कांग्रेस र माओवादी केन्द्रको जस्तो भएन। अध्यक्ष ओलीले सत्ता गठबन्धन फ्रिजबाट निकालिएका आइएसका डल्ला जस्तै भएको टिप्पणी गर्नुभयो। चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्छिएको भन्दै उहाँले 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै पग्लिने बताउनुभयो। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ। यी कता हराउँछन्, कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन। यो फ्रिजमा बनाइएका आइसहरू, यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिएर
अध्यक्ष ओलीले आफ्नो पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध कर्मचारीहरूलाई जुनसुकै पार्टीको भए पनि वर्तमान सरकारलाई सहयोग गर्न निर्देशन दिनुभयो। जुन पार्टीको सरकार भए पनि कर्मचारीहरूले आफ्नो कर्तव्य नियम कानूनको परिधिभित्र रहेर सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। तपाईहरुको संगठन हो, यसले नमुना बन्नुपर्दछ, आदर्श बन्नुपर्दछ हरेक कोणबाट। सेवाग्राही तपाईका आउँदा यो नेपाल निजामती कर्मचारी संगठनको कर्मचारी रहेछ क्यार भन्ने कुरा तपाईका आउँदा थाहा पाउनुपर्छ। फाइल रोकिएन, पैसाको आश गरिएन, पैसा खोजिएन, भोलि आउनु भनिएन, 5 मिनेट पर्खिएर पनि आज समय सिद्धियो भन्नको सट्टा 5 मिनेट पर्खिएर पनि त्यो काम गरिदिएर भोलि आउनु भनेको गाउँबाट आएको सर्वसाधारणलाई सजिलो कुरा छैन। फेरि एक रात थप होटलमा बस्नु पर्यो, फेरि 2 छाक थप खाना खाने खर्च गर्नु पर्यो। उसले सजिलोसँग त्यो पैसा ल्याएको कर्मचारीहरूले कुनै पार्टीको सदस्य नभएर राष्ट्रको सेवकको रूपमा सेवा पुर्याउनु पर्ने उहाँले बताउनुभयो। सेवाग्राहीको सेवा पाउने अधिकार भएकाले कर्मचारीको सेवा दिनुपर्ने कर्तव्य ठानेर काम गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले कर्मचारी भ्रष्टाचारको विरोधी र स्वच्छताको प्रतीक हुनुपर्ने पनि बताउनुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। नेपाली जनताले आफ्ना प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्माण गरेको संविधानको स्मरणमा आज देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइँदै दिवसका अवसरमा टुडी खेलमा विशेष समारोहको आयोजना। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदै इन्द्रध्वज सहितको लिङ्ग ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी मनाइने। आवश्यक संरचना नै नबनी बन्चरे डाँडामा फोहोर फाल्न लगिएको भन्दै स्थानीयको आपत्ति। आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोर विसर्जन गर्न दिइने स्थानीयको अडान। भारतको पन्जाब राज्यका मुख्यमन्त्री अमरिन्द्र सिंहद्वारा पदबाट राजीनामा। सिंहको हालै पन्जाब कांग्रेसका अध्यक्ष बनेका सिन्धुबीच विवादका कारण राजीनामा दिएको उल्लेख। र विश्वकप क्रिकेट लिग 2 को दोस्रो सिरिजको अन्तिम खेलमा नेपालले आज ओमानसँग खेल्दै अन्तिम खेलमा जितका साथ प्रतियोगिता टुङ्ग्याउने लक्ष्यका साथ मैदान उत्रने। सय प्रतिशत मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आज यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगर्न नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनु हुन सबै सरकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा। अब अनिसले दिएपछि 2000 हुन्छ केटा हो। ल हाम्रो आयो है। ब्रो सुन त, लालिगा लिग सुरु भइसकेछ, केमा हेर्ने हो? यसो लिङ्क सिङ छैन? हो भने यो सिजन फेसबुकमा पनि आउँदैन रहेछ यार। यस्तो लिङ्क सिङ सेयर गर्न यार एक्स्ट्रा। त्यति थाहा छैन? आयो लालिगा, एन्जोय उत्कृष्ट भिरन्तको महाकुम्भ। ओन्ली अन डिश होम एक्सन स्पोर्ट्स 2 2021-2022 को सिजन मात्र 2000 मा।
500 को रिचार्ज गरिदेऊ न। भइहाल्छ नि। डार्लिङ 1000 रिचार्ज गरिदिनुहोस् न। भइहाल्छ नि। एकैछिन ल रोक। माया हजुर 500 रिचार्ज गरिदिनुहोस् न प्लिज। भइहाल्छ नि। समय र पैसा रिचार्जमा उडाउँदै टिभी खोलौँ, लालिगाको एक्सन हेरौँ। ए हो त। आयो लालिगा 2021-2022 को सिजन मात्र 2000 मा। एन्जोय उत्कृष्ट भिरन्तको महाकुम्भ ओन्ली अन डिश होम एक्सन स्पोर्ट्स 2। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वज सहितको लिङ्गो ठडियाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। हिजो बिहान द्वादशी रहेकाले त्यसै दिन इन्द्रध्वज उत्थानको साथ निस्किएपछि नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। आज बिहान सूर्योदय चतुर्थी तिथिमा हुने भएकाले यस दिन इन्द्र जात्रा मनाउने निर्णय गरिएको उहाँको भनाइ छ। यसपटक त्रयोदशी तिथिमा सूर्योदय नभएको समितिले जनाएको छ। भाद्र शुक्ल द्वादशीका दिन ठडियाइएको लिङ्गोलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा नजर गर्ने परम्परा छ। इन्द्रध्वजको लिङ्गो ठडियाएपछि सुरु भएको जात्राभरि फकुनाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। अब पालो बिजनेस न्यूजको। सरकारले चालू आर्थिक वर्षको 2 महिनामा 1.5 खर्ब बढी राजस्व सङ्कलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षमा साउन र भदौ महिनामा 1 खर्ब 68 अर्ब 57 करोड 78 लाख रुपियाँ सङ्कलन भएको विवरण सार्वजनिक गरिएको छ। सरकारले बजेटको संशोधन मार्फत चालू आर्थिक वर्षमा 10 खर्ब 50 अर्ब राजस्व सङ्कलन हुने लक्ष्य राखेको छ। सरकारले 2 महिनामा कर राजस्व अन्तर्गत 1 खर्ब 48 अर्ब तथा गैर कर राजस्व अन्तर्गत 20 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको हो। भदौ महिनामा मात्र 75 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको सरकारी तथ्याङ्क रहेको छ। साउन महिनामा 93 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको थियो भने 2 महिनामा उच्च आयातको कारण सरकारले लिएको लक्ष्य अनुसार राजस्व सङ्कलन पूरा भएको हो। 2 महिनामा सरकारको चालू खर्चतर्फ 58 अर्ब खर्च गरेको छ। यस्तै 2 अर्ब 6 करोड विकास खर्चमा तथा वित्तीय व्यवस्थामा 28 अर्ब खर्च गरेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारले बजेट समयमा पास गर्न नसकेपछि बुधबारदेखि कुनै पनि सरकारी खर्च गर्न पाएको छैन। राजस्व सङ्कलन गर्न भने सरकारले पाउनेछ। अब पालो इन्टरनेसनल न्यूजको। भारतको पन्जाब राज्यका मुख्यमन्त्री अमरिन्द्र सिंहले पदबाट शनिबार राजीनामा दिएका छन्। सत्तारूढ दल कांग्रेस आईमा विवाद चलिरहेका बेला उनले राजीनामा दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार कांग्रेस पन्जाब संसदीय दलको बैठक बस्ने तय भएपछि उनले राजीनामा दिएका हुन्। अमरिन्द्र सिंह र हालै पन्जाब कांग्रेसका अध्यक्ष बनेका नवजोत सिंह सिन्धुबीच विवाद चलिरहेको छ। 2014 को आम निर्वाचनमा अमरिन्द्रले तत्कालीन भाजपा नेता अरुण चट्टीलाई पराजित गरेपछि उनको चर्चा चुडिएको थियो। त्यसपछि 2017 को विधानसभा चुनाव कांग्रेस उनकै नेतृत्वमा लडेको थियो र बहुमत पाएको थियो। पन्जाबमा 10 वर्षपछि अमरिन्द्रले कांग्रेसलाई सत्तामा
ल्याएका थिए। अब पालो स्पोर्ट्स न्यूजको। आईसीसी विश्वकप क्रिकेट लिग 2 को दोस्रो सिरिजको अन्तिम खेलमा नेपालले आज ओमानसँग खेल्दैछ। यसअघिका 3 खेलमा 2मा हार र 1मा जित निकालेको नेपाली टिम अन्तिम खेलमा जितका साथ प्रतियोगिता टुङ्ग्याउने लक्ष्यमा रहेको छ। तर यो खेलमा पनि नेपाली टिमलाई जित निकाल्नका लागि निकै कठिन रहेको छ। ओमानसँग लिग 2 को सिरिजमा एउटा पनि जित निकाल्न नसकेको नेपालले अन्तिम खेलमा जित निकालेर सुखद नतिजाको अपेक्षा गरेको छ। ओमानको कन्डिसनमा अन्तिम खेलमा नेपाललाई दबाव रहेको छ। नेपाली टिममा यो खेलका लागि सुरुवाती 11मा परिवर्तन हुने सम्भावना रहेको छ। प्रशिक्षक डेभ वाटमरका लागि पनि नेपाली टिमका लागि अन्तिम खेलका रूपमा यो खेल रहेका छ। त्यसैले पनि नेपाल टिम सुखद नतिजाको अपेक्षामा रहेको छ। आज खेलमा नेपाली टिमले जित निकाल्न सकेको खण्डमा अङ्क तालिकामा 8 खेलमा 8 अङ्क जोड्नेछ। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। नेपाली जनताले आफ्ना प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्माण गरेको संविधानको स्मरणमा आज देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइँदै दिवसका अवसरमा टुडी खेलमा विशेष समारोहको आयोजना। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदै इन्द्रध्वज सहितको लिङ्ग ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी मनाइने। आवश्यक संरचना नै नबनी बन्चरे डाँडामा फोहोर फाल्न लगिएको भन्दै स्थानीयको आपत्ति। आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोर विसर्जन गर्न दिइने स्थानीयको अडान। भारतको पन्जाब राज्यका मुख्यमन्त्री अमरिन्द्र सिंहद्वारा पदबाट राजीनामा। सिंहको हालै पन्जाब कांग्रेसका अध्यक्ष बनेका सिन्धुबीच विवादका कारण राजीनामा दिएको उल्लेख। र विश्वकप क्रिकेट लिग 2 को दोस्रो सिरिजको अन्तिम खेलमा नेपालले आज ओमानसँग खेल्दै अन्तिम खेलमा जितका साथ प्रतियोगिता टुङ्ग्याउने लक्ष्यका साथ मैदान उत्रने। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यदि नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।